हे मेजु अगाउनु भयो प्रभु। हजुर अरु केही ल्याऊ कि? भयो प्रभु भयो। हैन लड्डु पेडा खान त बाँकी नै छ नि मेजु। कहाँ हुने नि सबै खाइसक्यो नि प्रभु। आएर तृप्त बनाउनु भएछ हे मेजु। बडो खुसी लागिरहेको छ, आज हामीलाई पनि आनन्द आयो। ल मेजु टाढाबाट आउनु भएको भोजन पनि गरायौँ। हजुर थाक्नु भएको छ होला मेजु, लौ आराम गर्नुहोस्, हजुर विश्राम गर्नुहोस्, हामी हजुरको सेवा गर्छौँ मेजु। हुन्छ प्रभु हुन्छ। दिव्य शय्यामा सुदामालाई शयन गराउन्द उत्पन्न भएछ। सुदामा ब्राह्मणले भगवान कृष्णको सेवा पाइरहेका थिए। रुक्मिणी माताले समर हम्किरहनु भएको थियो। सुदामा ब्राह्मण भुसुक्कै निधाएछन्। भगवान कृष्ण पाउ हेर्नुहुन्छ, हेर त के गति होला, मेरा मितले बडो दुःख पो पाएछन्। हरे शिव शिव। आनन्दै साथसँग सुतिरहेका थिए। भर्खरी भर्खरै घोर्न थालिहाले। मूल पानीमा भोलिदेखि भूत आउने भएन। अब सँगै सुत्ने मान्छे घोर्नीवाला पर्यो भने भूत आएपछि के भन्छ अरे भन्दा म जस्तै एउटा हेरिरहेछ जान्न हो भनेर फर्किन्छ अरे के। सुदामा ब्राह्मण बडो घुरिरहनु भएको थियो। भगवान कृष्ण सेवा सत्कार गरिरहनु भएको थियो। रुक्मिणी माताले पङ्ख हम्किरहनु भएको थियो। समय व्यतीत हुँदै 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 जाँदाखेरि मध्यरात्रि व्यतीत भएछ। ब्रह्म मुहुर्तको समय जाग्न थाल्यो। प्रभु आनन्दै साथसँग सुदामा ब्राह्मण ओहो प्रभु ब्रह्म मुहुर्त पो हुन लागेछ। ब्रह्म मुहुर्त हुन लागेछ प्रभु, के गर्नुभयो प्रभु यस्तो। हे मेजु सेवा गर्न पाइयो, आज धेरै खुसी लागिरहेको छ। मेजु जाग्नु भयो प्रभु। हजुर म यसो स्नान गरेर आउँछु हजुर। हुन्छ प्रभु, मूल पानी नजिकै छ, नुहाएर आउनुहोस्। हुन्छ प्रभु हुन्छ। अब बाहुनले नुहाएको नुहाई हेर पानी जति जम्मै पछाडि फाल्छ नै तर्केर बस्नु। भगवान आफ्नो दिदीको दरबारमा वेणुनाथ गरिरहनु भएको थियो। सुदामा ब्राह्मण स्नान गरी नित्य कर्ममा लाग्न थाली। जब ध्यान मन कीर्तन इत्यादि सारा कार्यहरू गर्न प्रारम्भ गरे। परमात्माका गाथा गुणानुवादहरू गाउँदै ब्रह्म मुहुर्तको समयमा जब ध्यान मन कीर्तनबाट परिपूर्ण भएर भगवानलाई भजिरहेका थिए। समय बित्दै बित्दै गयो। सुदामा नामरीको ब्राह्मण माला त घुमाएका छन्। भगवानले के दिनु होला, के पाइएला माग्न आएको होला। न भगवान दिनुहुन्छ कि दिनुहुन्न, हेर सोचे आछन् त्यही होला पक्कै। नित्य कर्मबाट सुदामा ब्राह्मण परिपूर्ण भएछन्। लो प्रभु अब त भगवानको सामुन्नेमा जान्छु, केही मागे भने दिनुहुन्छ। भगवानले बोकेर आजै घर जानुहुन्छ। कठै बिचरा धेरै दिन भयो त्यो खान नपाएको। केरा स्याउ सुन्तला खाएका लागेछ क्या, चिसो यताउता गर्न थालिहाले। भगवान कृष्ण भन्नुहुन्छ हे मेजु प्रभु नित्य कर्म सक्नुभयो? हजुर प्रभु सिद्धियो। हैन मेजु गुरुकुलमा बस्दा त बडो माया धेरै गर्नुहुन्थ्यो, अहिले त अलि माया कम गर्नु भएको हो। हैन प्रभु अझै पनि छ नि प्रभु माया। हैन माया गर्ने भए त कोसेली केही ल्याउनु पर्थ्यो नि मेजु, के खाली हातै आउनु भएको हो र? खै के छ र प्रभु मैले दिन सक्ने त? हैन मेजु कोसेली त पक्कै केही ल्याएकै हुनुपर्ने मेजु। अब कसरी देखाउँ त्यो कनिकाको पोको? यस्तो सर्वश्रेष्ठ मान्छेलाई मैले हैन मेजु पक्कै छ होला है, ढाट्नु भएको हो। लाउन दिनुस् न मेजु, मलाई त बडो भोकको लागिरहेको छ। हैन प्रभु मसँग के नै छ र दिनु प्रभु? हैन मेजु दिनुस् न प्रभु। छैन प्रभु छैन। मेजु लाउन दिनुस्। हैन प्रभु छैन के, मैले केही पनि लाएको छैन प्रभु। हैन मेजु कहाँ राख्नु भएको छ मै खोजौँ है। छैन प्रभु। हैन यता पो छ कि मेजु? खै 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 प्रभु छैन। लौ त मेजु यहाँ पो छ कि? छैन के। हैन मेजु यहाँ पो छ कि? हैन यहाँ के हो मेजु? लौ यो यता पो छ कि? प्रभु छैन। हैन मेजु यहाँ पो छ कि? यो के हो मेजु? मैले त देखेँ नि प्रभु। मेजु कोसेली ल्याएन मलाई छैन भन्ने। ल हेर त रहेछ त कोसेली, हेर त मेजु के रहेछ त हेर्छु है मेजु। साह्रै लाजे मर्नु पर्यो। आज खोल्नु पर्यो, मित्र ल्याएको कोसेली के रहेछ त हेर्नु पर्यो। ओहो बडो सुगन्ध पो आइरहेको छ मेजु। आहा खाऊ है मेजु।
जगतको अधिपति भगवान कृष्णले सुदामा ब्राह्मणले ल्याएको कोसेली आफ्नो मितलाई सोध्दै भन्नुहुन्छ लौ परमात्मा मैले त एक मुठी खाइहालेँ भगवान बडो मिठो र स्वादिलो पो रहेछ यति मिठो बडो आनन्द आयो मेजो अझै खान्छु है मेजो नमिठो भएर हो अर्को मुठी खानको लागि भगवान कृष्ण तयारी हुनुभएको थियो रुक्मिणी माताले हातमा समात्नु भएछ भगवान खान हुँदैन प्रभु एक मुठीमा सर्वस्व गइसक्यो भगवान अब दोस्रो मुठी खायो भने त सुदामाको ताल पो हुन्छ प्रभु सर्वस्व जान्छ त्यही भएर खान हुँदैन भगवान भइगयो त रुक्मिणी सुदामा ब्राह्मणले ल्याएको कनिका कोसेली भगवानले खाएर आनन्द साथसँग अत्यन्त गुणानुवाद गाउँदै सुदामा ब्राह्मणलाई हे मित बडो मिठो र स्वादिलो कोसेली पो ल्याउनु भएको रहेछ आज मलाई धेरै खुसी लाग्यो मित सबैलाई देखाउँछु पुकार गर्छु है भनेर भगवान कृष्णजी सुदामा ब्राह्मणले ल्याएको कोसेली देखाउँदै पुकार गर्दै भन्नुहुन्छ रे देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली हरे श्री कृष्ण मितैको कोसेली हरे श्री कृष्ण मितैको कोसेली हरे चार मुठी कनिकामा सातमा ब्राह्मण आका चरमठी कनेकामा सातमा ब्राह्मण आका कठी बडा दुब्लो पत्र ब्राह्मण बडो बेजद भाका देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली देखो कि ब्राह्मण को झोले श्री कृष्ण मितैको कोसेली हरे श्री कृष्ण मितैको कोसेली हरे श्री कृष्ण मितैको कोसेली अहो मेजो बडो स्वादिलो र मिठो पो रहेछ हे कोसेली आनन्द साथसँग मैले खाएँ मेजो आज मलाई बडो प्रसन्न लागिरहेको छ धेरै खुसी छु मेजो मेजो एउटा कुरा बिर्सनु भयो कि सम्झिराख्नु भएको छ हाँ मेजो के होला प्रभु त्यो गुरुकुलमा सँगै बसेको सँगै खेलेको जङ्गलमा दाउरा खोज्न जाँदाखेरि लौ बाबु खाजा खाए है भनेर गुरु आमाले खाजा दिनुभयो त्यो खाजा एक्लै एक्लै खानु भएको थियो नि मेजो बिर्सनु भयो त्यो कुरा त झन् बिर्सिनु भयो कि भनेर सम्झिनु भयो र के गर्ने होइन मेजो यस्तो किन लाज माने हो खाएको त हो नि होइन त्यही पापले त आफूलाई यस्तो हुनु पर्यो होइन केही भएन मेजो सम्झाएको मात्र हो नि यता हेर्नु न लाजै पर्नु भयो आठे मेजो आज धेरै समयमा भेट्न पाइयो बडो आनन्द आइरहेको छ मेजो अलि दिन बस्नु होला नि है कहाँ हुने नि प्रभु धेरै दिन भइसक्यो हिँडेको पनि घरमा मेजो सँगै बसौँला दुःख सुखका वार्तालाप गरौँला हे मेजो अलि दिन बसे हुन्न र हुँदैन प्रभु जसरी पनि जान छ घरमा त धेरै दिन भइसक्यो हिँडेको पनि होइन आजै जाने हो हजुर लाग्नै पर्यो प्रभु के गर्ने हे मेजो बसौँ न प्रभु बसौँ हुँदैन प्रभु उहाँ घरमा के गरे हान फेरि त्यहाँ पनि हेर्न पर्यो नि सुदामा ब्राह्मण भगवान कृष्णलाई जान्छु भनेदेखि केही पाइन्थ्यो कि भन्थे आशा गर्दथे केही पनि दिन्न कि क्या हो होइन मेजु जानी हो र बसौँ न प्रभु बस भनेपछि बसे दिन्छन् कि भन्छन् बस्छन् कोही फेरि पनि आउँछ। दिन्छन् कि बसे पनि भगवान कृष्णले केही वास्ता गर्नु भएन लौ अब के गर्ने भन्छन् फेरि प्रभु लाग्न पर्यो प्रभु म त लौ मेजु जानी हो साँच्चै जान्छु प्रभु लौ त मेजु गए पनि आउँदै गर्नु होला है नभुल्नु होला है हुन्छ खै केही पनि दिएनन् घर के दिने हो
के लैजाने हो घरमा हेरी एमिजु लौ त जानुहोस् हुन्छ जानुहोस् प्रभु हुन्छ आउँदै गर्नु होला नभुल्नु होला है बाटो त चिन्नुहुन्छ नि अब हुन्छ हुन्छ प्रभु हुन्छ लागे म अब कसो गरौँ खोइ केही पनि दिएनन् घर द्वारपालले अहिले त रोकेका थिए अहिले पनि रोके हुन्थ्यो नि भन्छन् तर रोक्दैन अहिले त जाऊ जाऊ अरे त कसो गरौँ खोइ सुदामा ब्राह्मणले विचार गरे खाली हात घरमा जाउँ भने गृहस्थ धर्म चलाउन गाह्रो हुन्छ भइरहेको छ। प्रभु लागे म ल प्रभु जानुहोस् जानुहोस् भाइ जानुहोस् खै मितिनी झन् ठुलो पनि हेर्नुहुन्न के हेर्ने केही दिनु पर्छ कि भनेर हो कि आफू रित्तै हिँड्नु पर्या घर आँखेलाएर दिने हो सुदामा ब्राह्मणले विचार गरेछन् भाइको भिक्षाटन भए पनि भिक्षा माग्दै माग्दै जान्छु जे प्राप्ति हुन्छ त्यही घरमा लिएर जान्छु न के गर्ने घरको गृहस्थ धर्मलाई चलाउनु पर्दछ लौ भिक्षा माग्दै भए पनि जानु पर्यो गाउँ लिएर भए पनि जानै पर्यो अब अलिकति लिएर जानु सुदामा नामको ब्राह्मण माग्नको लागि भ्रमण गरिरहेका थिए प्रभु समय व्यतीत हुँदै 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 जान थाल्यो सुदामा ब्राह्मणले झोली लिएका थिए त्यही झोलीमा हे प्रभु लौ म त गरिब ब्राह्मण हुँ घर गृहस्थ चलाउनु छ लौ भिक्षा दिनुहोस् प्रभु भिक्षा दे भनेर भिक्षा माग्दै माग्दै विभिन्न क्षेत्रहरू भ्रमण गर्दै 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 हिँडिरहनु भएको थियो जगतको अधिपति भगवान् श्री कृष्ण विराजमान हुनुहुन्थ्यो आफ्नो दिव्य दरबारमा प्रभु माग्न आएको सबैभन्दा पहिले फेरि मै बाथीमा आउनुपर्ने भिक्षाटन गर्दै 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 हिँडिरहनु भएको थियो होइन यहाँ मञ्चमा त ठुल्ठुला दाता हुनुहुन्छ दाता कसैलाई पनि नछोड्नु होला सभानायकदेखि लिएर भक्त साहब सबैको ढोका चाल्नु होला दान थुप्रै मिल्छ सुदामा ब्राह्मण विभिन्न क्षेत्रमा भिक्षाटन गर्दै गर्दै भ्रमण गरिरहेका थिए भनेर हो कि प्रभु दुःख पाएपछि मलाई भस्छ सुख पाएपछि मलाई बिर्सन्छ भनेर परमात्मा हजुरले मलाई पक्कै धनाढ्यले परिपूर्ण नगराइदिनु भएको होला हरि सम्झन्छन् पुकारेछन् भगवान्लाई बारम्बार भज्दै हे प्रभु जस्तो अवस्थामा रहे तापनि परमात्मा हजुरको ध्यान मन कीर्तन गर्न मन लागोस् प्रभु म त गृहस्थी हौँ त्यही भएर गृहस्थ धर्म मन लागिरहोस् हे प्रभु बारम्बार पुकार गर्दै स्तुति गर्दै विभिन्न क्षेत्रहरू भ्रमण गर्दै गर्दै सुदामा नामक ब्राह्मण हिँडिरहेका थिए अरे प्रभु तिम्रो सम्झना कहिले नटुटो घरको काम जे जस्तो होस् भक्ति नछुटो प्रभु तिम्रो सम्झना कहिले नटुटो घरको काम जे जस्तो होस् भक्ति नछुटो प्रभु तिम्रो सम्झना कहिले नटुटो घरको काम जे जस्तो होस् भक्ति नछुटो प्रभु तिम्रो सम्झना कहिले नछुटो घरको काम जे जस्तो होस् भक्ति नछुटो प्रभु तिम्रो सम्झना कहिले नछुटो घरको काम जे जस्तो होस् भक्ति नछुटो प्रभु आज पक्कै केही पनि दिनु भएन हे हरि हे कृष्ण प्रार्थना गर्दै पुकार गर्दै विभिन्न क्षेत्रमा भ्रमण गरिरहेका थिए सुदामा नामको ब्राह्मण
कृष्ण भन्ने भनी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइ कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न कृष्ण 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न यसै गरी सहयोग के क्रममा बागलो नगरपालिका 5 नुवारा निवासी बुद्धि बहादुर खत्री धर्मपत्नी देवी कला खत्रीज्यूद्वारा 35,525 रुपियाँ सहयोग प्रदान भएको छ। कृपया तालीको कमी भएको छ, भक्तजनहरू ताली बजाइदिनु होला है। उत्तरोत्तर प्रगति रहोस् हामी कामना गर्दछौँ। बागलो नगरपालिका 5 धैर्य निवासी जुद्धराज पराजुलीज्यू धर्मपत्नी मीना सदरगाईको वर्षा रहोस्। बागलुङ नगरपालिका 6 घामलथर निवासी अमर बहादुर विक धर्मपत्नी श्यानी विश्वकर्मा ज्यूद्वारा तुलादान गर्दै 10,250 रुपियाँ सहयोग प्रदान भएको छ। कृपया जोरदार ताली। यहाँको परिवारमा भगवानको छत्रछाया उत्तरोत्तर प्रगति रहोस् हामी कामना गर्दछौँ। हरिप्रसाद आचार्य कृष्ण प्रसाद आचार्य ज्यूद्वारा 15,500 रुपियाँ सहयोग प्रदान भएको छ। कृपया जोरदार ताली। पूर्णिमा को दिन पूजनीय स्वर्गीय पिता द्विजराज रेग्मी, यसैगरी माता खुशकुमारी रेग्मी, माता भक्त कुमारी रेग्मी कामना गर्दै विभिन्न संघ संस्थामा उल्लेखनीय सहयोग प्रदान गर्नुहुने रेड क्रसका यस शाखा सभापति आदरणीय समाजसेवी धर्मप्रेमी विश्वनाथ रेग्मीज्यू र उहाँको परिवार रामेश्वर रेग्मी, यसैगरी भवानी देवी रेग्मी, छोरा सुभाष रेग्मी, सुशीलराज रेग्मी, सुरक्षा रेग्मी मूलपानी निवासी हुनुहुन्छ। उहाँले यस यज्ञमा 25,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली। आदरणीय बुबा धर्मराज आचार्यज्यू शर्माज्यू, उहाँले चैतको 6 गतेदेखि कृपया गौरी शंकर शिवधाम, गौरीधाम शिव मन्दिर
बागलुङमा यज्ञ लगाउँदै हुनुहुन्छ, सम्मान लिँदै हुनुहुन्छ है। कृपया जोरदार तालीले धन्यवाद अर्पण गरौँ। यहाँ पनि आएर सहयोग दिनुभएको छ। हामी यहाँको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। आदरणीय श्रद्धालु दानी महानुभावहरू, 4551 प्रदान भएको छ। उहाँलाई पनि सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। सम्मानकै क्रममा बानाबाचा काभ्रे निवासी बलबहादुर केसीको छोरा डम्बरबहादुर
तरणं मधुरं हरणं मुरारिपतेरखिलं गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा मूर्ते मधुरा सलिलं मधुरं सकलं मधुरं मधुराधिपतिरखिलम् बागलो नगर पालिका 5 नुवारा गुलकोट निवासी सिंहवीर केसी इन्द्र बहादुर केसीज्यूद्वारा 1700औं उत्तरोत्तर प्रगति रहोस् हामी कामना गर्दछौँ। सम्मान ग्रहणको लागि दानदाताहरू मञ्चमा पाल्नुहोला। बागलो नगरपालिका 5 रोमटा निवासी मेघनाथ पौडेल लोचन उपाध्याय गंगा प्रसाद गौतमज्यूद्वारा तुलादान गर्दै 10,350 रुपियाँ। कृपया जोरदार ताली। यहाँको परिवार भगवानको 1700औं उत्तरोत्तर प्रगति। आदरणीय दानवीर दाताज्यूहरू कृपया यहाँहरूले सुब्दा लालबहादुर थापाज्यूबाट रु 5,005 प्रदान गर्न आमन्त्रण गर्दछौँ। 10,000 देखि माथि अझ विलम्ब हुनेछ।